नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निम्ति टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामी छाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। पछिल्लो दुई हप्तामा तीनजना सांसद पक्राउ परे, एकजनालाई पक्रन अदालतले आदेश दिएको छ। राजनीतिको आडमा अपराध अनि अपराध लुकाउन राजनीति गर्ने प्रचलन यहाँ छर्लङ्ग छ। यो दल र ऊ दल होइन, अपराधमा संलग्न र राजनीतिको आडमा अपराध गर्नेहरू प्राय सबै दलमा छन्। कार्टुनिस्ट द्वय बासु क्षितिज र रवि मिश्रको यी दुई कार्टुनहरू हेर्नुहोस्। रवि मिश्रको कार्टुनले सांसद जस्तो देखिने मानिसलाई समात्दै प्रहरीले भनेको छ अपराध गरिनस् भनेर कसरी पत्याउने। बासु क्षितिजको कार्टुनले त थप केही बोल्नै नपर्ने गरी सबै कुरा बताएको छ। निवर्तमान सभामुख कृष्ण बहादुर महरा संसद सचिवालयकी महिला कर्मचारीलाई जबरजस्ती गर्ने प्रयासको आरोपमा हिरासतमा छन्। रौतहट दुईका काङ्ग्रेस सांसद मोहम्मद अफ्ताब आलम 2064 सालमा भएको बम विस्फोटमा घाइते भएकालाई इट्टा भट्टामा जिउँदै जलाएर हत्या गरेको आरोपमा पक्राउ परेका छन्। राजपा नेपालका नेता सांसद प्रमोद शाह हवाई उड्डयन ऐन विपरीत काम गरेकाले 4 दिन थुनामा बसे। नेकपा नेता सांसद पार्वत गुरुङ विरुद्ध ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दामा पक्राउ पुर्जी जारी गरिएको छ। सांसदहरू यो आपराधिक क्रियाकलापमा लागेको पाइएको घटना धेरै छन्। कैलाली 5 प्रतिनिधि सभामा विजयी नारदमुनि राणामाथि कूटनीतिक राहदानी दुरुपयोग र भ्रष्टाचार गरेको अभियोगको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। अर्का सांसद रेशमलाल चौधरी दिल्ली बजार कारागारमा छन्। जनकपुरमा 5 ज्यान जाने गरी गरिएको बम काण्डका दोषी पूर्व सांसद तथा पूर्व राज्य मन्त्री सञ्जय शाह जन्म कैद भोग्दैछन्। अर्का पूर्व मन्त्री श्याम सुन्दर गुप्ता अपहरण मुद्दामा 10 कैद सजाय भोग्दैछन्। यसबाहेक पैसा खर्च गरेर राजनीतिमा प्रवेश गरेको कालो धन बचाउन र पचाउन राजनीतिमा चिरेकाहरूको नालीबेली पनि निकाल्ने हो भने क्लियरली थाहा हुन्छ कि यो मुलुकको विकास, न्याय, शान्ति, सुरक्षा कसले लुट्यो भनेर। राजनीतिमा अपराधीकरण, अपराधलाई राजनीतिकरण, पैसाको बिटोमा चुनावी टिकटको बिक्री वितरण, त्यो पनि खुल्लम खुल्ला। देश बर्बाद हुन अरू थप के नै चाहिन्छ र। दुईवटा कुरा गरौँ, एउटा पैसा कमाउन राजनीति गर्ने, दोस्रो पैसा कमाएपछि राजनीति गर्ने। देशका संवैधानिक निकायहरूमा नै राजनीतिक नियुक्ति प्रष्ट छ। न्यायालय अख्तियार, निर्वाचन आयोग, मानवाधिकार आयोग सबैमा राजनीतिक भागभण्डा नै हो। जनताको सेवा गरेर सत्य निष्पक्ष काम गरेर प्रगति हुँदैन सबलाई थाहा छ। धन दौलत मान प्रतिष्ठा सरुवा बढुवा निस्कने भनेकै दलको ढोकाबाट हो। फलानुलाई थुन देऊ हस हजुर, फलानुलाई नथुन हस हजुर। पावरको एक्सर्साइज गर्न र धन कमाउन राजनीति गर्नेहरू रहुन्जेल जनताले सुख पाउँदैनन्। 3 पुस्ताले हड्डी घोटेर अरबौँको लगानी गरेका उद्योगीका टाई र कट्टु समेत ऋणमा छन्, तर हिजो राजनीतिमा आएकाहरूको सम्पत्ति बिना लगानी बिना रिस्क कति हो कति? सोध्ने कसले, खोज्ने कसले, अनुसन्धान गरी भेरिफाई गर्ने कसले? यत्रो घर जग्गा सेयर हुने गरी कमाउनेले ट्याक्स चाहिँ कति तिरेको होलान्? हवाई चप्पलबाट हवाई जहाजसम्मको यात्रा कसरी भयो? कुनै अनुसन्धान अधिकारीसँग यस्तो प्रश्न सोध्ने आँट छैन। कसैले आँट गरिहाल्यो भने त्यसको खैरियत छैन। अर्को, पैसा हुनेहरूले गर्ने राजनीति। पैसा हुनेले राजनीति गर्नै हुन्न भन्ने होइन, तर पैसाको बिटो बोकेर आउनेलाई चुनावको टिकट दिँदाको परिणाम स्वरूप नै राजनीतिक आवरणमा अपराधहरू लुकेका छन्। बाटो पुल भवन त भनेको समयमा गतिलोसँग बनाउन नसक्नेहरू यो देशको नीति बनाउँछु भनेर सांसद भएर आएका छन्। पैसा कमाउन राजनीतिमा आउने र पैसा कमाएर त्यही पैसा खर्च गरी राजनीतिमा आउने संस्कारले मुलुकको विकासमा स्पिड ब्रेकरको काम गरेको छ। जस्तो सुकै अपराधलाई पनि बचाइदिने कार्यकर्ताहरू थप भएपछि सब पुग्ने रहेछ। अबको पुस्ता त्यो साउथ इन्डियन फिल्मको जस्तो विकृत राजनीति चाहँदैन। नेतालाई सरापेर मुलुक बन्ने पनि होइन। त्यसैले चुनावमा कुनै व्यक्तिलाई टिकट दिँदा अब पनि विचार नगर्ने हो भने पुराना नयाँ कुनै दलमा जनता भासिने छैनन्। र बाँकी कुरा, देशका 3 शीर्ष नेता जीवहरूले आँट गर्नु पर्यो। ओली प्रचण्ड देउबाजीवहरूलाई आफै फसिन्छ भन्ने डर भए बेग्लै कुरा, नत्र सम्पत्ति शुद्धिकरणलाई पुरा अधिकार दिने हो भने राजनीतिबाट अपराध तेल र पानी जस्तो छुट्टिन्छ। तपाईँसँग जति नै पैसा र पावर भए पनि खाने यति नै हो। भोक धेरै लाग्दैमा थाल नै खान मिल्दैन क्यारे। गाँठो फुकाउँ,
प्रहरीलाई अख्तियारलाई सम्पत्ति शुद्धिकरणलाई आदेश होइन कानुनको पालना गर्न लगाऊ होइन भने ती भवनहरूमा गाई पालन गरौँ कमसेकम कर्मचारीहरूलाई पोसिलो दुध दही घिउ भए पनि मिल्छ सङ्केत राम्रो देखिएको छ तर यतिमा जुङ्गा मुठार्न मिल्दैन आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा दर्शक महानुभावहरू आजको कार्यक्रममा विशेष रिपोर्टहरू प्रस्तुत गर्न गइरहेका छौँ र सम्बन्धित निकायसँग कुराकानी गरी तपाईँको तर्फबाट प्रश्नहरू पनि गर्नेछौँ आजको कार्यक्रममा रौतहट दुईको एउटा विषयलाई समावेश गरेका छौँ नेपाली काङ्ग्रेसका नेता तथा रौतहट क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभाका सांसद मोहम्मद अफताब आलम माथि लागेको आरोप र उनी परेको पक्राउको घटना सुन्दा शरीर काँप्दछ 64 चैत्र 27 गते राति अहिलेको राजपुर नगरपालिकाको फर्दा गाउँमा भएको बम विस्फोट सम्बन्धी घटनामा संलग्न रहेको आरोपमा आलममाथि मुद्दा चलाइएको हो पहिलो संविधानसभा निर्वाचनलाई लक्षित गरेर बम बनाउँदै गर्दा बम विस्फोट हुँदा घाइते भएका मानिसहरू जो जिउँदै थिए छटपटाइरहेका थिए ती मानिसहरूलाई इँटा भट्टामा जिउँदै खरानी बनाइएको बारेमा प्रत्यक्षदर्शीहरूले बताइरहेका छन् परिवारले जाहेरै दिन खोज्दा घटनालाई राजनीतिक रङ्ग दिएर जसरी तोडमोड गर्न खोजियो त्यसबारेमा विभिन्न सञ्चार माध्यमहरूमा समाचार आइ नै रहेका छन् र आज यस सम्बन्धी एउटा विशेष रिपोर्ट प्रस्तुत गर्दछौँ र यो सँगसँगै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 12 वर्ष पुरानो घटनालाई उठाएर सरकारले षड्यन्त्र गर्न खोजेको आफ्नो पार्टीमाथि भन्ने अभिव्यक्ति दिएका थिए यद्यपि त्यो अभिव्यक्तिलाई केही घन्टा अगाडि सच्याइएको छ विभिन्न ठाउँमा काङ्ग्रेसले विरोध समेत गरेको छ र यस सम्बन्धी हामी कुराकानी पनि गर्ने कोसिस गर्नेछौँ काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्मासँग र त्यो सँगसँगै हामी त्यहाँका प्रहरी प्रमुख भूपेन्द्र खत्रीसँग पनि कुराकानी गर्ने कोसिस गर्नेछौँ यो घटनालाई आज विशेष रिपोर्ट मार्फत हामी प्रस्तुत गर्न लागिरहेका छौँ आजकै कार्यक्रममा हामी बागलुङको सदरमुकामको एउटा बाटोको पिचको विषय देखाउन गइरहेका छौँ बिहिबार गरिएको पिच शुक्रबार भत्कियो यस्ता रिपोर्टहरू धेरै देखाउँदै आइरहेका छौँ त्यसमध्येको अर्को रिपोर्ट बागलुङको रिपोर्ट आजको कार्यक्रममा समावेश छ अनि जुम्लाको एउटा रिपोर्ट छ जहाँ औषधिको अभाव सधैँ रहिरहन्छ तर पठाइएको औषधि समयमा पुगेन र कहीँ राखिएको त्यो औषधि जब भेटियो तब त्यसको मिति सकिएको थियो डेट एक्सपायर भइसकेको थियो 10 बोरा औषधि खोलामा बगाइयो तर बिरामीले औषधि अभावमा बिताउनु पर्यो धेरै लामो समय यस विषयको रिपोर्ट आजको कार्यक्रममा छ सबभन्दा पहिला आजको पहिलो विषय नेपाली काङ्ग्रेसका नेता तथा रौतहट क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभाका सांसद मोहम्मद अफताब आलमलाई मानिसलाई जिउँदै इँटा भट्टामा हाली हत्या गरेको अभियोगमा प्रहरीले पक्राउ गरेको छ 2064 साल चैत्र 27 गते राति अहिलेको राजपुर नगरपालिकाको फर्दवा गाउँमा भएको बम विस्फोट सम्बन्धी घटनामा संलग्न रहेको आरोपमा आलममाथि मुद्दा चलाइएको हो पहिलो संविधानसभा निर्वाचनलाई लक्षित गरेर बम बनाउँदै गर्दा बम विस्फोट हुँदा घाइते भएका व्यक्तिहरूलाई बेहोस हुने सुई दिएर जिउँदै इँटा भट्टामा हाली मारिएको आरोप छ प्रमाण नष्ट गर्नका लागि घाइते भएका 23 जनालाई इँटा भट्टामा जिउँदै जलाएर मारेको अभियोगमा किटानी जाहेरी समेत परेको थियो ढिला गरी सांसद आलम पक्राउ परे पनि अन्य प्रतिवादी भने अझै फरार रहेको प्रहरीले जनाएको छ यता नेपाली काङ्ग्रेसले भने आफ्नो पार्टीका नेतालाई षड्यन्त्रपूर्वक पक्राउ गरेको भन्दै केही स्थानमा विरोध समेत गरेको छ काङ्ग्रेस सभापति शेरबहादुर देउवादेखि लिएर अन्य केन्द्रीय नेताहरूले 12 वर्ष पुरानो मुद्दालाई देखाई आलमलाई प्रहरी लगाएर पक्राउ गरी सरकारले काङ्ग्रेस विरुद्ध षड्यन्त्र गरेको बताएका छन् तर आज भने नेपाली काङ्ग्रेसका सभापति देउवाले आफ्नो पुरानो अभिव्यक्ति सच्याउँदै आलमको मुद्दामा पूर्वाग्रह र दबावमुक्त रहेर अनुसन्धान हुनुपर्ने माग राखेका छन् स्मरण रहोस् रौतहटमा भने यो घटनाका प्रत्यक्षदर्शीहरूले बयान दिइसकेका छन् रौतहटबाट टिभी जर्नलिस्ट मनोज शाहले पठाएको यो स्पेसल रिपोर्ट हेर्नुहोस् गत आइतबार रौतहट क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभा सदस्य रहेका पूर्व मन्त्री मोहम्मद अफताब आलम पक्राउ परे उनी 2064 साल मङ्सिर 27 रौतहटको राजपुरमा भएको बम विस्फोट र घाइतेहरूलाई इँटा भट्टामा हालेर जलाएको घटनाका मुख्य आरोपीका रूपमा घटना भएको 12 वर्षपछि पक्राउ परेका हुन् हल्का बोल्न पाए हुन्छ
न्यायालय प्रति अहिले न्यायालयबाट निस्किनु हुन्छ के छ विश्वास घटना के भएको थियो 2064 साल मङ्सिरमा संविधान सभाको पहिलो निर्वाचन हुँदै थियो रौथर दुईमा मोहम्मद आफताब आलम नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेद्वार थिए राजपुरमा चुनावी रौनक थियो आफताबकै पक्षमा प्रचार प्रसारका लागि राजपुर देहातीका त्रिलोक प्रताप सिंह ओसी अख्तर लगायतका युवाहरू खटिएका थिए प्रहरीका अनुसार आफताबकै निर्देशनमा बुथ कब्जा गर्ने उद्देश्यले फरहदवा स्थित शेख इद्रिसको छाप्रोमा बम बन्दै थियो बम बनाउँदै गर्दा आफताबका अंगरक्षक भनिएका शेख सराजले सल्काएको चुरोट भुइँमा झरेर आगो सल्किएपछि बन्दै गरेको बम विस्फोट भएको थियो स्थानीय प्रत्यक्षदर्शी अनुसार घटनास्थलमा कति व्यक्ति थिए भन्ने यकिन नभए पनि ओसी अखरी त्रिलोक प्रताप सिंह सहित अन्य भारतीय व्यक्तिहरू मरणासन्न हुने गरी घाइते भएका थिए उनीहरूका अनुसार घाइतेहरू उपचारको खोजीमा छटपटाइरहेका थिए तर आफताब उनीहरूको उपचारको साटो उनीहरूलाई पनि खरानी बनाउन लागे घाइतेलाई इन्जेक्सन दिएर वा छटपटिरहेको बेला बिस खोलिएको पानी पिलाएर बेहोस बनाएपछि बोरामा हालेर आफताबकै दाजु मुस्ताबको इट्टा भट्टामा लगिएको स्थानीयको भाइ छ बेहोस उनीहरूलाई इट्टा भट्टामा हालेर हात अड्किएपछि बन्सरोले हात काटेर जलाएको समेत सुनेका छन् त्रिलोक प्रतापका बाबु श्री नारायण सिंहले बम विस्फोट हुँदाखेरि घरको छाना उडाइदियो बमको छाराहरूले पाल देवालमा पाल पारेर बाहिर थियो मेरो छोरा त्यसलाई लाग्यो त्यसलाई सधार नै थियो कुनै ऊ थिएन उसले भन्यो कि मलाई घर पुर्याइदिउँ त्यो उहाँले भन्नुभयो कि यहीँ इलाज गराइदिन्छु त्यो निसाको इन्जेक्सन जुन हुन्छ सलाइनमा राखेर चढाइदियो बेहोस भयो त्यसपछि उसले उसलाई सबैलाई चिम्मीमा घाइते ओसी अख्तरकी आमा रुक्साना खातुन घटना भएको सुने लगत्तै इट्टा भट्टामा पुग्दा छोराको जुत्ता र कपडा भेटेकी थिइन् आफताब आलमले घटना गराएको भन्दै उनको पक्राउका लागि जिल्ला प्रहरी कार्यालयदेखि अड्डा अदालत धाउँदा धाउँदै मृतक ओसी अख्तरकी आमा रुक्सानाको समेत 2067 सालमा गाउँमै गोली प्रहारबाट हत्या भयो घटना सामसुङ पार्न राज्य नै परिचालित अहिले पनि राजपुरका अधिकांश स्थानीय खुलेर बोल्न सक्दैनन् तर उनीहरू घटना भएको समय सशस्त्र प्रहरीले घाइतेको उपचार प्रमाण सुरक्षा र दोषी पहिचान गर्नुतर्फ भन्दा घाइतेलाई बेहोस बनाएर इट्टा भट्टामा लगिँदै गएको ट्याक्टरलाई नै स्कटिङ गरेको बताउँछन् यस्तो गम्भीर घटनामा प्रहरीले जाहेरी समेत लिन मानेन तत्कालीन समयमा रौथहटका प्रमुख जिल्लाधिकारीका रूपमा दुर्गा प्रसाद भण्डारी थियो भने प्रहरी प्रमुखका रूपमा एसपी लक्ष्मण नौपाने थिए यता सरकारका गृहमन्त्री कृष्ण प्रसाद चितौला थिए उजुरी दर्ता नभएपछि हुलाक मार्फत उजुरी पठाएपछि भने बाध्य भएर आफताब आलमलाई नै प्रहरी कार्यालयमा बोलाएर आफताबका विरुद्ध प्रमाण नपुगेको भन्दै उल्टो चोख्याएर पठाइदियो प्रहरीले प्रमाण सबै नष्ट गरेर प्रहरीले औपचारिकता पुरा गर्नतर्फ लाग्यो त्यसै अनुसार मुद्दा तयार गर्यो जिल्ला सरकारी वकिलको कार्यालय रौतहटले प्रमाण नभएको भन्दै मुद्दा नै खारेज गरिदियो प्रमाण नष्ट घटना भएको केही दिनमा इट्टा भट्टा यो खेतमा परिणत भयो बम विस्फोट भएको गोठमा भत्किएको ठाउँमा मर्मत भयो लिपोत भयो अनि भुसले भरियो प्रहरीले माटो परीक्षण गर्न समेत फरक स्थानको माटो परीक्षण गर्न पठायो 12 वर्षदेखि न्यायको पर्खाइमा परिवार जिल्ला प्रहरी कार्यालय रौतहटमा उजुरी दर्ता गर्न नमानेपछि त्रिलोक र ओसीका परिवार काठमाडौँ आए काठमाडौँबाट मानवाधिकार आयोग लगायतको टोली पुगेपछि हुलाक मार्फत उजुरी दर्ता गराई प्रहरीले औपचारिकता पुरा गर्नैका लागि मात्रै कमजोर मुद्दा तयार गर्यो उक्त मुद्दामा प्रमाण नपुग्ने भन्दै मुद्दा नचलाएपछि उनीहरू काठमाडौँ स्थित महान्यायाधिवक्ताको कार्यालयमा पुगे तर महान्यायाधिवक्ताको कार्यालयले समेत जिल्ला सरकारी वकिलकै निर्णय सदर गर्दै आलम विरुद्ध मुद्दा नै नलाग्ने बतायो न्याय पत्रिका राष्ट्रिय दैनिकका अनुसार तत्कालीन महान्यायाधिवक्ता रहेका एकैमूर्ति बन्साडेले घटनामा को विरुद्ध भन्ने प्रमाण नै नभएकाले मुद्दा नचलाइएको तर मिडियाले घटनालाई ठूलो बनाएको अभिव्यक्ति दिएको भन्दै प्रकाशन गरेको छ यसपछि पीडित परिवार उजुरी दर्ता गरी पाऊ भन्दै सर्वोच्च अदालत पुगे 2069 सालमा तत्कालीन न्यायाधीश सुशीला कार्की र भरतराज कार्कीले महान्यायाधिवक्ताको कार्यालयको निर्णय बदर गरी सम्पूर्ण रूपमा अनुसन्धान गर्न प्रहरीलाई आदेश दियो तर सर्वोच्च अदालतले 5 पटकसम्म ताकेदा गर्दा पनि प्रहरी र सरकारी वकिलको कार्यालयले व्यवस्था गरिरहे तर 6 पटकको ताकेदापछि भने बल्ल प्रहरीले आफताबलाई पक्राउ गर्यो घटनापछि यो 12 वर्षमा त्रिलोकका बाबु श्रीनारायण सिंह त न्यायको खोजीमा 72 पटक काठमाडौँ आएछन् 12 वर्ष रौतहटको सुरक्षा सम्हालेका प्रहरी अधिकारी जसले न्यायको पुकार सुनेनन्
बम विस्फोटमा घाइते भएकालाई सुई लगाई बेहोस बनाएर जिउँदै इट्टा भट्टामा हालेर सामूहिक हत्या गरे तापनि 12 वर्षमा रौतहटमा पुगेका 15 जना एसपीले सत्य सेवा संरक्षण होइन आफ्ताब आलमको संरक्षण गरे। घटना हुँदा स्वर्गीय एसपी लक्ष्मण न्युफानेले जिल्ला सम्हालेका थिए, जसले उजुरी दर्ता नै गर्न मानेनन्। त्यसपछि पुगेका एसपी जयबहादुर छनले सर्वोच्चमा उल्टो पीडित परिवारको कपोलकल्पित व्यवहारको उजुरी खारेज गर्न जवाब पठाए। त्यसपछिका एसपी घनानन्द भट्ट हुँदा त आफ्ताब नै मन्त्री थिए, यो विषय उक्किँदै उक्किएन। त्यसपछि पुगेका एसपी पिताम्बर अधिकारीले पनि आफ्ताबको मुद्दा खोल्ने आँट्ने गरेनन्। उनीपछि एसपी घनश्याम अर्यालले पनि पीडितको कुरा सुनेनन्। त्यसपछि पुगेका ठुले राई एसपीका रूपमा थाउँदा नै सर्वोच्चले घटनामा अनुसन्धान गर्न आदेश दियो, तर उनले सर्वोच्चको टेढ पुछर लगाएनन्, बरु आफ्ताबकै संरक्षण गरे। त्यसपछि पुगेका एसपीहरू महेश विक्रम शाह, उमेश रञ्जित कार, सानुबाबु थपलिया, प्रदुम्न कार्की, गणेश रेग्मी, एकी विनोद पोखरेल, रविन्द्र केसी, केदार ढकालले अनेक बहाना बनाएर आफ्ताबका विरुद्ध अनुसन्धान गर्न सकेनन् र मानेनन्। अहिले भने रौतहटको कमान्ड सम्हालेका एसपी भूपेन्द्र खत्रीले सर्वोच्च अदालतको ताकेता पछ्याउँदै आफ्ताब आलम विरुद्ध अनुसन्धान सुरु गरे र पक्राउ समेत गरे। जति पनि अनुसन्धानको चाहिँ यसको प्यारामिटर्सहरू हुन्छ त्योभित्र रहेर हामीले विभिन्न बयान कागजहरू गराउने र अरू थप प्रमाणहरू बुझ्ने लगायतका कार्यहरू गरेर हामी कानुनको कानुन भवन चाहिँ सम्मानित अदालतसम्म चाहिँ प्रस्तुत गर्नेछौँ। आलमलाई अनुसन्धान गर्न अदालतले प्रहरीलाई दिएको पहिलो म्याद आइतबार सकिँदैछ। अहिलेसम्मको अनुसन्धानबाट भेटिएको प्रमाणसहित आलमलाई पुनः अदालत पेश गर्ने तयारी रहेको एसपी खत्री बताउँछन्। को हुन् आफ्ताब आलम र कसको संरक्षण छ? आफ्ताब आलम राष्ट्रिय राजनीतिका खेलाडी हुन्। उनी 22 वर्ष अघि नै 2054 सालमा श्रम तथा यातायात सहायक मन्त्री भएका थिए। 2057 सालमा गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारमा उनी वन मन्त्री भएका थिए। 2058 सालमा उनी शेरबहादुर देउवा नेतृत्वको सरकारमा भूमि सुधार मन्त्री भएका थिए। यसपछि 2064 सालमा सांसद बन्नैका लागि यति ठुलो घटना गराएका आलम 2064 सालको संविधान सभा चुनाव जितेपछि त फेरि श्रम मन्त्री नै बने। उनी राजनीतिमा कति पावरफुल थिए भन्ने कुरा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले शुक्रबार काठमाडौँमा दिएको अभिव्यक्तिबाट समेत बुझ्न सकिन्छ। सामूहिक हत्या जस्तो जघन्य अपराधको आरोपमा पक्राउ परेका आफ्तालाई सरकारले 12 वर्षपछि किन पक्राउ गरेको भन्दै प्रति प्रश्न गरेका छन्। उनको यो भनाइको सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। यसपछि पुनः देउवाले विज्ञप्ति निकाल्दै आफ्नो अभिव्यक्ति सच्याएका छन्। दर्शक महान बाबु, 12 वर्ष अगाडिको यो विषय अनि यसभित्र रहेका विभिन्न अनुसन्धान अधिकारीहरू र जसरी घटनालाई तोडमोड गरियो र राजनीतिको आवरणभित्र राखेर तोडमोड गर्न खोजियो, यसले गर्न खोजेको सङ्केतलाई लिएर देशैभरि सम्पूर्ण व्यक्तिहरूले आफ्नो चासो व्यक्त गरिरहेका छन् र यस विषयमा विशेष गरेर नेपाली काङ्ग्रेसका सांसद भएका कारणले, नेपाली काङ्ग्रेसको सरकारमा रहेर पटक पटक मन्त्री पनि भइसकेका कारणले र हालसालै काङ्ग्रेस सभापति देउवाले एक अभिव्यक्ति दिएको जसलाई आजको वक्तव्यले खण्डन पनि गरेको परिप्रेक्ष्यलाई समेत जोड्दै हामी सबभन्दा पहिला कुराकानी गर्न चाहन्छौँ। टेलिफोन सम्पर्कमा हामीले ल्याएका छौँ काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्मालाई। म स्वागत गर्न चाहन्छु। विश्वप्रकाशजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद रविजी, नमस्कार, जय नेपाल। विश्वप्रकाशजी, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँ के भने, अब हुन त अहिले केही घन्टा अगाडि आएको तपाईँको वक्तव्यले तपाईँका सभापतिले दिनुभएको हिजोको मन्तव्यलाई केही पुरपार गर्ने काम गर्यो, तर किन यसरी पटक पटक तपाईँहरूको अभिव्यक्ति र सभापतिको अभिव्यक्तिहरू यसरी बाजिने गर्दछ? तपाईँले त उहाँको त्यो व्यक्तिगत भनाइ नै भन्नुभएको छ, वास्तविकता के हो? किन तपाईँहरूको नेतृत्व र तपाईँहरू अलिक अलिक आशा गरिएका केही नेताहरू बिचको यो बुझाइमा किन यस्तो डिफ्रेन्स आउँछ, के कारणले यस्तो फरक आउँछ? पहिलो कुरो रविजी, दुईवटा कुरो म प्रस्ट्याउँ। पहिलो चाहिँ सभापतिजीले दिनुभएको अभिव्यक्तिलाई मैले व्यक्तिगत टिप्पणी भनेको छैन। एक दोस्रो कुरो, हाम्रा बिचमा एकदमै धेरै फरक रूपमा चाहिँ धारणा आएको छ भन्ने कुरो मलाई लाग्दैन। मौखिक रूपमा मैले कहाँ बोले, सभापतिजीले कहाँ बोल्नुभयो, वरिष्ठ नेताले या अर्को सिटोलाजीले कहाँ बोल्नुभयो भन्ने कुरा जति मुख्य हुन्छ, त्योभन्दा मुख्य कुरा के हुन्छ भने सम्बन्धित पार्टीले लिखित रूपमा चाहिँ के धारणा सार्वजनिक गरेको छ भन्ने हुन्छ। त्यस कारणले यदि तपाईँले 26 गते उहाँ पक्राउ पर्नुभयो, 27 गते प्रदर्शनहरू भए र 27 गते राति नै 9:19 मैले जारी गरेको ट्विट हेर्नुभयो भने त्यसमा हाम्रो धारणा प्रष्ट छ।
र आज आएको विज्ञप्तिमा पनि हाम्रो धारणा प्रष्ट छ। तर त्यति प्रष्ट पनि छैन जति प्रष्ट छ भनेर तपाईँ दावी गरिरहनु भएको छ। अलिकति बच्न खोजे जस्तो, अलिकति अमूर्त कुरा भने जस्तो, अलिकति राजनीतिज्ञले भन्दा पनि कूटनीतिज्ञले एम्बेसडर्सहरूले बोल्ने जस्तो, अलिकति कूटनीतिक तरिकाले त्यसलाई मिलाएर भनिएको अर्थ लगाउन सजिलै सकिन्छ नि। अपराधी नहुम्कोस्, निर्दोष नफसोस् भन्ने त सर्वमान्य सिद्धान्त भयो। त्यो भन्नु भनेको तपाईँले अपराधमा सहयोग गर्नुपर्दछ, यस्ता धेरै काण्डहरू बाहिर आउनुपर्दछ, यसमा हामी त एकदम कटिबद्ध छौँ भनेर जसरी एउटा राजनीतिज्ञले दिने प्रतिबद्धता हुन्छ नि, त्यो राजनीतिज्ञले दिए जस्तो प्रतिबद्धता त त्यति देखिएन विश्वकासी। होइन, यसमा चाहिँ अझै मैले तपाईँलाई क्लियर भनौँ, कूटनीतिज्ञले बोल्दै गर्दाखेरि बोल्ने ल्याङ्ग्वेज, वकिलले बोल्ने ल्याङ्ग्वेज र राजनीतिले राख्नुपर्ने जिम्मेवारपूर्ण सन्तुलनको बिचमा केही आधारभूत रूपमा फरकहरू हुन्छन्। नेपाली कङ्ग्रेस पार्टीले कानुनी राज्यमा विश्वास गर्छ, विधिको शासनमा विश्वास गर्छ र कानुनको नजरमा सबै समान हुन्छन् भन्दै गर्दा राख्ने प्रधान दृष्टिकोणै भनेको के हो भने निर्दोष कहिल्यै पनि दण्डित हुनुहुन्न र दोषी कसैले पनि कहिल्यै पनि कुनै पनि तहकोले उन्मुक्ति प्राप्त गर्नुहुन्न। यसको अर्थ यसैमा धेरै कुरा प्रष्ट छ नि। तर तपाईँको सभापतिलाई यो चाहिँ यो उहाँले बोल्नुभएको त हो नि, अभिव्यक्ति दिनुभएको, यद्यपि तपाईँहरूले व्यापक जनदबावपछि सच्याउनु भयो, यसलाई स्पष्ट रूपमा गर्न चाहन्छु म। तर उहाँले यसैलाई यो सरकारले काङ्ग्रेस विरुद्ध चाहिँ षड्यन्त्र गर्यो भनेर भनिरहँदाखेरि उहाँलाई त्यो जिउँदै जलाइएको भनिएका मान्छेहरू जो आगोको रापमा इँटा भट्टीमा खचिरहेका मानिसहरूको सम्झना पनि त आयो होला नि। त्यो एउटा अपराध त भएको छ नि, दोषी को हो अदालतले छान्ला छानबिन होला, तर अपराध त यस्तो जघन्य अपराध भएको छ, मुटु काम्ने रौँ ठाडो हुने अपराध भएको छ नि। यो अपराधलाई पनि राजनीतिक कलर दिएर यसरी रङ्ग फेर्ने, अभिव्यक्ति दिने अनि त्यो अभिव्यक्तिलाई व्यापक जनआलोचनापछि सच्याउने गर्दाखेरि वास्तवमा चाहिँ काङ्ग्रेस के सम्झिँदो रहेछ, अथवा काङ्ग्रेस नभए पनि काङ्ग्रेसका सभापति के सम्झिँदा रहेछन् यो घटनालाई लिएर, उनको धारणा के रहेछ भन्ने कुरा अनुमान गर्न त कसैलाई पनि गाह्रो भएन। अब म के प्रस्ताव पृष्ठभूमिमा छोडेर लिन्छु भने 26 गते उहाँ पक्राउ पर्नुभयो, 27 गते रौतहटमा जुलुसहरू निक्लिए, टायरहरू बले, 27 गते राति 9:19 नेपाली कङ्ग्रेस पार्टीले आफ्नो प्रवक्ता मार्फत आफ्नो धारणा सार्वजनिक गर्यो, जसमा हामीले भन्यो कि अनुसन्धान मार्फत निर्दोष र दोषी ठहर हुने कानुनी प्रक्रियालाई सबैले सघाउनुपर्छ। अफ्तर आलम पक्राउ प्रकरणमा पनि सत्य यही हो र नेपाली काङ्ग्रेसको यो केन्द्रीय धारणालाई चाहिँ रौतहट काङ्ग्रेसले मङ्गलबारबाट अनिवार्य बोक्नेछ भनेर भन्यो। मङ्गलबार भन्नाले 28 गते असोज दिन बिहान अदालत लिएर जाँदै गर्दा, अदालतमा 1.5 घन्टा बस्दै गर्दा र अदालतबाट फर्किँदै गर्दा त्यसबिचमा अघिल्लो दिन टायर बाल्न निक्लेका कार्यकर्ताहरूको हजारौँको सङ्ख्या जुलुसमा झन्डा बोकेर कहीँ पनि तपाईँले देख्नु भएन। यसको अर्थ के हो भन्दाखेरि भने तत्कालको लागि एउटा प्रतिक्रिया आउने कुरो जति स्वाभाविक थियो होला त्यति नै जिम्मेवार ढङ्गले नेपाली कङ्ग्रेसले बनाएको धारणामा हुन्थ्यो। पार्टीका जिल्लाका लिडरसिप लेभलका र स्थानीय सबै युवादेखि सबैले पालना गर्नुभयो कि हामी कानुन बमोजिम हुने अनुसन्धानलाई सघाउँछौँ। र आज सभापतिजीको सन्दर्भमा पनि तपाईँले भन्दै गर्दा हिजो भक्तपुरमा सभापतिजीले केही बोल्नुभयो भनेर आयो, रेकर्डमा हेर्दै गर्दाखेरि उहाँले त्यही रूपमा बोल्नुभयो भन्ने खालको प्रचारित भएर आएको मैले त्यति धेरै पाएको छैन। तर मैले देख्ने र बुझ्ने के हो भन्दाखेरि मौखिक रूपमा कसले कहाँ के भन्नुभयो भन्दा पनि सभापतिले आज जारी गर्नुभएको विज्ञप्ति तपाईँ समक्ष पकिपुगेको छ, जसमा प्रष्टसँग लेखिएको छ कि कानुनी राज्यमा विश्वास गर्ने नेपाली काङ्ग्रेस कोही माथि पनि जरुरी अनुसन्धानको विपक्षमा उभिन सक्दैन, मोहम्मद अफताब आलम माथिको मुद्दामा कुनै पनि पूर्वाग्रह र दबावमुक्त रहेर अनुसन्धान गर्ने कार्यलाई नेपाली काङ्ग्रेसको सहयोग रहन्छ भनेर प्रष्ट रूपमा पार्टी सभापतिको विज्ञप्तिमा पनि आएको छ। तर कहीँ कतै केही प्रकारका व्यक्तिगत कुराहरू आयो होला, तर साधारण रूपमा नेपाली कङ्ग्रेस पार्टीको धारणा प्रष्ट। ठिक छ विश्वासी, तपाईँले हुन त एउटा प्रवक्ताका हिसाबले तपाईँले यस घटनामा भएका आफ्नो सभापतिको अभिव्यक्तिलाई आफ्नो तरिकाले त्यसलाई व्याख्या गर्नु नै पर्दछ होला, तर त्योभन्दा पनि माथि उठेर तपाईँ एकपटक मलाई बताउनुहोस् त, यो घटनालाई तपाईँले बुझ्नुभएको, कागजमा लेख्नुभएको, सभापतिले दिनुभएको कुरालाई यो जोडजार टालटुल गरेको, त्यसबाहेक तपाईँका अर्का वरिष्ठ नेताज्यूले त यो चाहिँ एउटा मिडियाको समेत ग्राइन्ड डिजाइन हो भनेर भन्नुभएको हो, हुन त त्यसलाई पनि अब आज आएको वक्तव्यले आधिकारिकता त्यो आधिकारिक होइन भन्ने किसिमले तपाईँले त्यसलाई व्याख्या गर्नुहोला। अब तपाईँ एउटा राजनीतिज्ञ भएर यो घटनालाई एकपटक मलाई बताउनुहोस्, तपाईँ एउटा राजनीतिज्ञ भएर बताउनुहोस्, घटनाका पृष्ठभूमि तपाईँले थाहा पाइसक्नु भएको छ, जति जति मान्छेले यो मुद्दा उठाउन खोजे, जति जति अनुसन्धान अधिकृतहरू आए, ज जसले मुद्दा उठाउन खोजे, ती सिरिजमा सारिएका छन्, सरुवा भएका छन्, घटनालाई मोड्न विभिन्न प्रयासहरू भएका छन्, त्यो सिरिज तपाईँले हेर्दै आउनुभएको छ होला। अब एउटा राजनीतिज्ञको हिसाबले यो घटनालाई तपाईँ कसरी लिनुहुन्छ, एकपटक तपाईँको बुझाइ म जान्न चाहन्छु। अब यसलाई चाहिँ रविजी
राजनीतिज्ञको कोणबाट मात्रै होइन, एउटा नेपालीको कोणबाट हेरौँ, एउटा मान्छेको कोण, नेपाली मात्र हेर्ने, एउटा मानवको कोणबाट यो घटना जे रूपमा भएको भनेर आएको छ, सञ्चार माध्यमहरूले छाप्दै गर्दा जे रूपमा विवरणहरू दिएका छन्, म कुनै पनि सञ्चार माध्यमहरूले पार्टीको काङ्ग्रेसको कुनै नेताले भन्नुभयो भनेर तपाईँले भने जस्तो गरेर सञ्चार माध्यमले गलत रूपमा लेखे पनि भन्दिनँ। तर मैले भन्ने कुरा चाहिँ के हो भन्दाखेरि भने तथ्यमा आधारित भएर सत्यको निरूपण गर्नुपर्ने कर्तव्य कानुनले गर्छ र गर्नुपर्छ। त्यो गर्दै गर्दाखेरि निर्दोष प्रमाणित हुन पाउने अधिकार पनि प्रश्न उठेको व्यक्तिलाई हुन्छ र दोषी दण्डित दोषी भएर ठहर भइसकेको अवस्थामा जेल जानुपर्ने व्यवस्था पनि व्यक्तिलाई हुन्छ। त्यसैले यो विषयलाई के हो भन्दाखेरि भने यदि नेपालको माटोको कुनै कुनामा एउटा व्यक्ति मात्रै पनि मारिएको घटना छ भने पनि नेपालको कानुन बमोजिम निर्धारित निश्चित समयसम्म जेल जाने व्यवस्था छ भने यहाँ कैयौँ व्यक्तिहरूको कुरा आएको छ। यो विषयलाई तहकिकात गर्नुपर्ने कर्तव्य राज्यको हो, कानुनको हो, कानुनले गर्ने कुरामा चाहिँ हामीले सहयोग गर्छौँ। त्यो कानुनले गरिरहँदै गर्दाखेरि त्यो निष्पक्ष ढङ्गको भइदियोस्, पूर्वाग्रह रहित भएर भइदियोस्, दबाबमुक्त भएर भइदियोस्, चाहे सत्ताबाट हुने दबाब, प्रतिपक्षबाट हुने दबाब, सडकबाट हुने दबाब, सबै दबाबबाट मुक्त भएर कानुनले राज्य बमोजिम अगाडि जाने अवस्था बनोस्। यो विषयलाई चाहिँ आम नागरिकको कोणबाट मैले सोच्दा पनि भन्ने यही, राजनीतिक कार्यकर्ताको रूपमा भन्ने पनि यही हो, नेपाली काङ्ग्रेस पार्टीको प्रवक्ता भएर भन्ने पनि प्रष्ट धारणा यही। अब जस्तो अपेक्षा चाहिँ के हुन्छ भने जस्तो तपाईँहरूले यो गौरकाण्ड, लहान काण्ड, त्यस्तै यो बाँदरमुढी, दोरम्बा लगायत कोटवाडा जस्ता काण्डहरू पनि छानबिन गरौँ, यसमा पनि छानबिन गरौँ भनेर अलिकति यो अपराध र राजनीतिलाई अलिकति छुट्याउँ, अथवा यो अपराध र राजनीति अथवा राजनीतिमा अपराध र अपराधीलाई अपराधलाई राजनीतिकरण नगरौँ भन्ने किसिमका अभिव्यक्तिहरू आउन् भन्ने मान्छेको चाहना छ। यसरी टालटुल सधैँ चल्दैन होला भन्ने सुझाव चाहिँ मैले तपाईँलाई दिन भ्याएँ यतिखेर, किनभने धेरै आलोचना भएको छ, विश्वप्रकाशजी तपाईँले थाहा पाउनुभएको छ, धेरै आलोचना भएको छ। यसरी शीर्ष नेताहरूको भनाइलाई प्रवक्ताका रूपमा तपाईँले अथवा अन्य नेताहरूले टालटुल गर्नुभन्दा पनि एक आधिकारिक धारणा बनोस् जसलाई लिएर आम सर्वसाधारणले भनौँ कि अपराध अपराध हो, राजनीति राजनीति हो, यति अपेक्षा गर्छु। निश्चय नै हामी एकदमै प्रष्ट बिल्कुल के कुरामा छौँ भन्दा टालटुल गर्ने भन्ने कुरै छैन। जुन विषयका लागि काङ्ग्रेसले जन्मजातदेखि कानुन राज्यको लागि लड्दै आएको छ, कानुनको नजरमा सबै समान हुन्छन्, चाहे कङ्ग्रेस हुन्, चाहे कम्युनिस्ट हुन्, चाहे ठुलो ओहदाका रहेका हुन्, चाहे सामान्य हुन्, यो अभिव्यक्ति व्यवहारमा देख्ने चाहना धेरैको छ, सबैको छ, तपाईँको मात्र कुनै एउटा मात्र राजनीतिक दलको होइन, सबै राजनीतिक दलसँग सम्बद्ध रहेर सबै राजनीतिक दललाई दिइने सुझाव आम सर्वसाधारणको तर्फबाट यही नै हो। र दर्शक महानुभावहरू, हामीले यस विषयमा एसपी भूपेन्द्र कार्की, भूपेन्द्र खत्रीसँग पनि कुराकानी गर्ने कोसिस गरेका छौँ। हामीलाई थप जानकारी लिने हामी थप जानकारी लिने कोसिसमा पनि रहेका छौँ। कतिपय हाम्रा टिभी जर्नलिस्टहरू मार्फत आएको केही जानकारीहरू म यहाँहरूलाई बताउन चाहन्छु। त्यस स्थानमा अझै पनि सजिलैसँग निर्बाध रूपमा मानिसहरूको आवत जावत रोकिएको छ, रिपोर्टिङ गर्न जाने जर्नलिस्टहरू पत्रकारहरूका लागि पनि त्यति सहज छैन भन्ने किसिमको रिपोर्टहरू आएको सन्दर्भमा हामी प्रहरी प्रमुख, त्यहाँका प्रहरी प्रमुखसँग कुराकानी गरेर अपडेट लिने तयारीमा थियौँ, तर उहाँसँग टेलिफोन सम्पर्क हुन सकेन। यस विषयको फलोअप हामी पक्कै पनि गर्नेछौँ। जुन घटनासँग सम्बन्धित रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ त्यसले यो चरम अपराधको सङ्केत गरिरहेको छ, अपराधको, तर त्यससँग सम्बन्धित दोषी कोही पनि नछुटुन्, सबैजना कानुनी कारवाहीभित्र, कानुनी दायराभित्र आउन् भन्नका लागि निरन्तर यस विषयमा फलोअप गर्नेछौँ। अहिलेलाई ब्रेक लिन्छौँ, ब्रेकपछि अन्य विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, अब अर्को रिपोर्ट यहाँहरूसँग चाहिँ प्रस्तुत गर्न चाहन्छौँ। यस अगाडिको रिपोर्टलाई हामीले विशेष रूपमा प्रस्तुत गरेका हौँ र फेरि पनि जानकारी गराउँछौँ। यस जघन्य अपराधसँग सम्बन्धित रिपोर्टलाई हामी बारम्बार फलो गर्नेछौँ यो कार्यक्रम मार्फत र न्युज 24 टेलिभिजनका अन्य समाचार बुलेटिनहरू मार्फत यहाँलाई जानकारी गराउन चाहन्छु। र अब आजको अर्को विषय, केही समय अगाडि कर्णालीमा जानुपर्ने 2 बोरा औषधि 6 महिनादेखि नेपालगञ्जको एक होटलमा व्यवहारिसे अवस्थामा भएको हामीले देखाएका थियौँ। 2 बोरा औषधि व्यवहारिसे भेटिएको समाचार प्रसारण भएपछि हाम्रो औषधि हो भन्दा पनि हाम्रो औषधि होइन भन्नेहरू धेरै अगाडि सरेका थिए। आज पनि कर्णालीको औषधिकै विषय, कर्णाली
को औषधिको विषय हामी कार्यक्रममा बारम्बार प्रस्तुत गरि नै रहन्छौँ। स्वास्थ्य चौकीहरूमा औषधि अभाव भइरहेका बेला जुम्लामा औषधि खोलामा बगाउनु परेको छ। गाउँपालिकाले भएको औषधि समयमा स्वास्थ्य संस्थाहरूलाई नदिँदा दस बोरा औषधि म्याद गुज्रिएपछि खोलामा फालिएको छ। जुम्लाबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। प्रणालीमा औषधि अभाव भएका समाचारहरू आइ नै रहन्छन्, तर हिजो आज औषधि अभावका समाचारसँगै औषधि फालिएका समाचारहरू पनि आउन थालेका छन्। जुम्लामा गाउँपालिकाले भएको औषधि पनि स्वास्थ्य संस्थामा वितरण नगरी म्याद गुजारेर खोलामा फालेको समेत भेटिएको छ। जुम्लाको कनका सुन्दरी गाउँपालिकामा पुगेको औषधि स्वास्थ्य संस्थामा वितरण नगर्दा म्याद गुज्रिएर खोलामा फालिएको यो दृश्य हेर्नुहोस्। गाउँपालिकाको कार्यालय नजिकैको खोलामा मेट ओभिचिक 500, ग्रोफिन सलाइनका निडल 5, जीवनजल एन्थर 250, एप्सोमे 4, पिल्स लगायतका औषधि 10 बोरा यसरी फालिएको छ भने कतिपय जलाइएको छ। तर स्थानीय स्वास्थ्य चौकीबाट औषधि नपाउने स्थानीयको पीडा भने यस्तो छ। अस्पताल अब औषधि ल्याउनाले नरकोट पुग्नुपर्छ, जहाँ पनि पुग्नुपर्छ, हामीले सुविधा छैन। जस्तै कुनै कुरा अब हामीले यो सरकारले सुविधा पनि छ, हामीले सुविधा छैन बुढमा। उनीहरू बिरामी पर्दा गोठी जिउला नरकोट कोट घरमा रहेको निजी क्लिनिकमा महँगोमा औषधि खरिद गर्न बाध्य हुन्छन्। कनका सुन्दरी गाउँपालिका वडा नम्बर 6 अनि बिमार अनुसारको अहिलेसम्म औषधि पनि मिलिया छैन। यति औषधि भएको ठाउँमा पनि खोजेर जाँदा कति बेला डक्टर पनि नमिल्ने, ओएफए पनि नमिल्ने, बन्द भेटाउने त्यस्तो प्रक्रिया भइरहेछ। भनेअनुसार गाउँ कहिले भेटेको बेला हामी गाउँपालिकाले उपलब्धि गर्दैन, गाउँपालिकाले औषधि दिँदैन, हामी कहाँबाट दिने भनेर ठोस जवाब पाएर कहिलेकाहीँ हामीले किन्ने औषधिलाई नराकोट पुग्नुपर्छ, कहिले हामीले त्यहीँ मेडिकलभित्रै हाल्लु नहाल्लु गरेर खरेन्नुपर्छ, कहिले गोर्सिबुल आएर खरेन्नुपर्छ। गाउँपालिकाभित्रका 5 स्वास्थ्य चौकी र सामुदायिक स्वास्थ्य संस्थामा हिजो आज औषधि अभाव छ। यता गाउँपालिका स्वास्थ्य शाखाका प्रमुख दामोदर आचार्यले एकैपटक धेरै औषधि आएको र कम म्याद भएको औषधि फालिएको हुन सक्ने तर्क गर्छन्। जिल्ला स्वास्थ्य कार्यालयबाट क्षेत्रीय मेडिकल स्टोरबाट प्याक भएको औषधिहरू आएको थियो, त्यहाँ यहाँ आउँदा एकदमै अत्यन्त बढी मात्रामा उपलब्ध भयो। त्यो जम्मै नियर एक्सपायर डेट थियो, 15-16 दिनको मात्र बाँकी थियो, त्यो औषधिलाई प्याक गरिराखेको होला। विकट जिल्लाहरूमा औषधि अभाव हुनुको कारण समयमा औषधि नपुग्नुसँगै व्यवस्थापन गर्न नसक्नु पनि एक हो। दर्शक महानुभावहरू, आफूलाई हाच्छ्यौँ आउँदाखेरि घरमै डाक्टरको चाकडी राख्न सक्ने नेतृत्व हामीसँग छ। आफ्नो पेट गडबड हुँदा उडेर कि सहरका महँगा निजी अस्पताल र त्योभन्दा अलिकति केही बढी भए विदेशमा सरकारी खर्चमा उपचार गर्न जाने मानिसहरूलाई गाउँका मानिसहरूको औषधि अभावको पीडा थाहा हुन सक्दैन। यो अत्यन्तै मर्मस्पर्शी र अत्यन्तै महत्त्वपूर्ण रिपोर्ट हामीले यो कार्यक्रममा प्रस्तुत गरेका छौँ। दुर्गम ठाउँहरूमा जुम्ला जस्तो ठाउँमा यति धेरै औषधि 10 बोरा औषधि म्याद गुज्रिएर फाल्नु भनेको त्यहाँका स्थानीयहरूका लागि अत्यन्तै पीडाको विषय हो। महँगो पैसा तिरेर निजी क्लिनिकमा औषधि किन्नु पर्नाको बाध्यता जुम्लावासी विशेष गरेर यो कनका सुन्दरी गाउँपालिकाका बासिन्दाहरूले आफ्नो पीडा यो रिपोर्टमा प्रस्तुत गरेका छन् र यसै विषयमा थप कुराकानी गर्नको निमित्त यतिखेर हामीसँग हुनुहुन्छ कनका सुन्दरी गाउँपालिकाका निमित्त कार्यकारी प्रमुख एवं स्वास्थ्य शाखा प्रमुख पनि हुनुहुन्छ दामोदर आचार्य। म स्वागत गर्न चाहन्छु। दामोदर सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार सर। सर तपाईँले हामीसँगको कुराकानीमा अघि के भन्नुभएको छ भने यो थोरै म्याद अलिकति थोरै मात्र म्याद बाँकी भएको औषधि धेरै आएको हुनाले फालिएको हुनुपर्दछ भन्नुभयो, यो हो नै त्यस्तो कि तपाईँको अनुमान हो? त्यो के भयो भने सर, होइन हजुर, अब 2074-75 जुन नेपालगञ्ज क्षेत्रीय मेडिकल स्टोर जिल्ला स्वास्थ्य कार्यालयबाट हजुर अनि हामीलाई नर्मल स्लाइनहरू आरएल स्लाइनहरू र केही औषधि प्राप्त भएको थियो, होइन हजुर। त्यो औषधि हाम्रो यता जिल्ला स्वास्थ्य कार्यालय मार्फत हामी कहाँ आइसकेपछि त्यसको केही 14-15 दिनभित्र के निर्देशन भयो भने हजुर यो ब्याचको औषधि र आरएल स्लाइनमा केही कुरा देखिएको होला, त्यो देखिएकोले यो रियाक्सन हुने सम्भावना भएकोले त्यो औषध नचलाउन भनेर निर्देशन भयो अनुसार हामीले त्यो औषधिलाई सबैलाई प्याक गरेर एउटा बोरामा राखिएका थियौँ हजुर।
अनि यसपछि यतिखेर हामीले यो स्टोर हामीसँग एकदमै सानो स्टोर हजुर पिकेट एरिया सानो स्टोर भएको हुँदा त्यो औषधिलाई हामीले सबैलाई उ गरेर मिलाएर बोरामा हालेर घरको अगाडि सानो बारी छ त्यो बारी हामीले भाडा लिएर बसिरहेको छ आफ्नो भवन छैन त्यो बारीमा नितान्तै परिसर बारीमा त्यतिखेर तन्न अनि घाँस र तरकारीहरू भएको हुँदा हामीले आफ्नो अफिसको पछाडिको छेउमा बोरामा प्याक गरेर त्यो औषधिलाई नष्ट गर्नु पर्ला जलाउनु पर्ला भनेर हामीले उपाय राखेका थियौँ त्यो सफा आउँदा बित्तिकै जलाउनु पर्ने अवस्था थियो खासै हामीले खोलामा नदीमा तिरमा त्यसरी फालिएको होइन हामीले कन्का सुन्दरी गाउँपालिकाबाट त्यसको अनुमित तरिकाले औषधि खरिद गरेका पनि छैनौँ यहाँ पाँचवटा सामुदायिक क्लिनिक छन् पाँचवटा स्वास्थ्य संस्था छन् न्यूनतम वार्षिक रूपमा हामीले छलाकको मात्रै आवश्यकता अनुसार छलाकको औषधि किनेर एकैछिन रोके स्पष्ट पारौँ है त तपाईँले भन्नुभएको औषधिमा केही डिफेक्ट भएको जानकारी आएको हुनाले भन्नुभयो होइन केही कमजोरी केही डिफेक्ट अथवा केही त्यो चाहिँ त्यो त्यो केही खराबी भएको कारणले भन्नुभयो होइन त हजुर माग्छ निर्देशन के भए त्यो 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 ब्याचको औषधिहरू तपाईँहरू चलाउन नचलाउनु भनेर निर्देशन भयो भने त हामी त्यसरी प्याक अब त्यो ब्याचको अब ठिक छ त्यो ब्याचको औषधि नचलाउनु भन्ने आयो त्यो ब्याचको कतिवटा भेराइटीको औषधि थियो त्यहाँ भन्ने हुन्छ नि त्यो झोलामा हालिएका सबै औषधि खराब हुन् कि अथवा यो औषधि चाहिँ अनि केही औषधिहरू नियर एकदमै नियर डेटको आएको हुँदा हामीले स्वास्थ्य संस्था वितरण गर्न सक्ने एकदमै नजर छिट्टै मेडिकल छ जुम्लामा आउनुपर्छ जुम्लाबाट जिल्ला स्वास्थ्य कार्यालय गाउँघरमा आउने आउँदाखेरि अलिकति केही आइरन चक्कीहरू पारासिटामलहरू केही मात्रामा बढीमा आज आएको थियो हामी स्वास्थ्य संस्था पठायौँ र एक महिनाभित्रै नै त्यो म्याच जाने भएको हुँदा हामीले त्यो आएको औषधि प्याक गरी राखेको अवस्था हो सर यहाँ तपाईँको दुईवटा तपाईँको कुरा बाजी है सर तपाईँले जे भन्नुभयो त्यसैलाई हामीले रेकर्ड गर्ने हो हामीले त्यही कुरालाई सुन्ने हो र स्थानीय जो दर्शकहरू अहिले त्यहाँ बसेर हेरिरहनु भएको छ उहाँहरूले त्यही कुरा भन्नुभयो तपाईँले एउटा के कुरा तपाईँले के बताइरहनु भएको छ भने यो चाहिँ सुरुमा हामीलाई बताउँदाखेरि यो चाहिँ थोरै म्याद भएको औषधि आएको हुनाले म्याद अलिकति थोरै नै बाँकी थियो औषधिको परिमाण धेरै तर म्याद थोरै बाँकी भएको हुनाले सकियो फाल्नु पर्यो भन्ने कुरा एउटा भन्नुभएको थियो अब फेरि तपाईँ के थपिरहनु भएको छ भने त्यो लटको औषधिहरू चाहिँ नचलाउनु है भनेर भन्यो त्यस्तो निर्देशन आयो भन्नुभयो यता सुनाउँछ हजुर त्यतिखेर त्यो आरएलहरू सलानहरू जुन सलानहरू थियो त्यो तपाईँको नचलाउनु भनेर हामीले परिपत्र गरेको थियो त्यो परिपत्र जिल्ला स्वास्थ्य कार्यालयबाट पनि उगराउन सक्छु अनि अन्य औषधि हामीले खरिद गर्ने होइन माथि क्षेत्रीय मेडिकल स्टोर जिल्ला स्वास्थ्य कार्यालयबाट आउँदाखेरि अलिकति बढी मात्रामा नि आएको सर अनि त्यो एकदमै नियर डेटको औषधि भए हुनाले त्यो स्वास्थ्य संस्थामा तत्कालै पठाउन पनि नसकिने स्वास्थ्य संस्था वितरण गर्न गाह्रो भए हुनाले हामी स्टोरमै राखेका थियौँ अब अहिले स्टोर सफा गर्नु पऱ्यो स्टोर हामी चाहिँ एकदमै सानो कन्जेस्टेड भए हुनाले त्यो औषधिलाई प्याक गरेर अनि त्यसलाई त्यसलाई रेकर्डमा राख्नु भएको छ यदि औषधि आएको थियो सर यो कुरालाई यताउता फाइलिएको थिएन सर यो रेकर्डमा राख्नु भएको छ निर्णय गर्नुभएको छ यसलाई लेखिएको छ कहीँ लिपिबद्ध गरिएको छ अथवा कहीँ जानकारी गराइएको छ कि छैन माथिल्लो निकायमाथि यदि औषधि नष्ट भयो तपाईँहरूको त इन्भेन्टोरी काउन्ट गर्नुपर्छ होला कहाँ गयो भन्दा यो भयो भनेर भन्नुपर्ने हुन्छ होला यत्तिकै ऱ्यान्डमली फालिदिनु भयो कि त्यसलाई निर्णय गर्नुभएको हामीले 17 गते कार्यपालिका मिटिङमा बसेर त्यो अब यो यसरी उहाँको औषधिलाई जलाउने भनेर निर्णय गरेका छौँ सर हस् हस् म यहाँलाई समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु र तपाईँले बताउनु भएको यो भनाइ र त्यहाँको वास्तविकतामा तालमेल मिल्छ अथवा मिल्दैन स्थानीय दर्शकहरूले हेरि पनि रहनु भएको छ र हाम्रा टिभी जर्नलिस्टले फलो पनि गर्नुहुनेछ म तपाईँलाई जानकारीको लागि धेरै धन्यवाद पनि दिन चाहन्छु र अब आजको अर्को विषय तर्फ जानुभन्दा पहिला मलाई जानकारी आएको छ समयको अभाव छ आजको अर्को विषयमा जान सकिएन तर यो विषयलाई हामी थाहा दिइराख्छौँ हामीले बागलुङको सदरमुकामस्थित सदरमुकाममा भएको सडकको पिचको विषय उठान गर्दै थियौँ जुन भोलिपल्टै उक्किएको थियो बिहिबार गरिएको पिच शुक्रबार उक्किएको थियो समय अभावले यो रिपोर्ट प्रस्तुत गर्न सकेनौँ तर हाम्रो अन्य न्युज बुलेटिनमा या आगामी कार्यक्रममा यसलाई प्रस्तुत गर्ने कोसिस गर्नेछौँ थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला साथै हामीलाई फेसबुक ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौँलाई जोडेर नमस्ते रवि लामिछानेको